तपाईं यति बेला हेर्दै हुनुहुन्छ माडी खबर अनलाइन टिभी। यस टिभीलाई लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम पल्लवी इन्टरभलको प्रतीक्षा गरेर बस्नुभएका तपाईँ तमाम आदरणीय श्रोता बन्धुमा प्राविधिक संयोजनका सहकर्मी साथी हिमा खड्गा मनसुनसँगै आवाजमा म तपाईँकै कार्यक्रम प्रस्तुता अमृत ओलीको तर्फबाट। आदरणीय श्रोता, आज पनि हामी एकैसाथ उपस्थित भइसकेका छौँ कार्यक्रम पल्लवी इन्टरभलको नयाँ नवीनतम श्रृङ्खला लिएर। पक्कै पनि दिउँसोको समय छ, कतिपयले खाजा नास्ता खाँदै हुनुहुन्छ, कतिपयले खाइसक्नु भएको छ, कतिपय गुठालो जाँदै हुनुहुन्छ, कतिपय चाहिँ घाँस दाउरा मेलापात जाँदै हुनुहुन्छ, कतिपयले चाहिँ यति बेला सरसफाइ गर्दै हुनुहुन्छ, कतिपयले कपडा धुँदै हुनुहुन्छ, कतिपयले नुहाइ गर्दै हुनुहुन्छ, त्यसै गरी कतिपय चाहिँ कामको थकानबाट यति बेला विश्राम गरेर बसिराख्नु भएको छ नास्ता खाने समयमा, कतिपयले घर बनाउनुहुन्छ, दार चिर्नुहुन्छ र यति बेला विश्राम गर्नुभएको छ। त्यसै गरी कतिमा पसलमा बिजनेस गर्ने, आफ्नै व्यापार गर्ने श्रोताले चाहिँ यति बेला कामको साथसाथै हामीलाई सुन्दै हुनुहुन्छ, कतिपयले रेस्ट गर्नुभएको छ। एनिवे, तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि कार्यक्रमको समय अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि सङ्गालेका छौँ। कार्यक्रम पल्लवी इन्टरभल आउने गर्दछ हरेक दिन दिउँसो 1:10बाट करिब 2 बजेसम्म मात्र सामुदायिक रेडियो पल्लवी FM 95.2 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइनमा www.radiopallvi.org र हाम्रो पात्रबाट संसारका जुनसुकै ठाउँमा एकैसाथ सुन्न सक्नुहुनेछ। हामी कार्यक्रम पल्लवी इन्टरभलमा के गर्छौँ तपाईँलाई जानकारी भएकै कुरा हो। आज हामी अलिकति नेमलाई चाहिँ थप परिमार्जन गरेर तपाईँको माझमा उपस्थित भएका छौँ। अलिकति हामी तपाईँको माझमा आइतबारे श्रृङ्खलाको नेम चाहिँ केही परिमार्जन गरेका छौँ र अरू पनि केही काटछाट गर्ने हामी प्रक्रियामा छौँ। तपाईँको सल्लाह सुझावको अपेक्षा पनि गरिराखेका छौँ। हामी फरक दिन फरक श्रृङ्खलाको साथ तपाईँको माझमा उपस्थित भइरहने क्रममा हामी योभन्दा पहिले चाहिँ आइतबारे श्रृङ्खलामा प्रदेशका साथीहरूलाई र नेपालको सन्दर्भमा चाहिँ 30 वर्षदेखि माथिका दाजु दिदी अङ्कल आन्टी फुपू फाजु मामा माइजू लगायत सबैसँग कुराकानी गर्थ्यौँ भने आजबाट चाहिँ कार्यक्रमको नियमलाई परिमार्जन गरेर तपाईँ जुनसुकै उमेर समूहका पनि जुन ठाउँबाट पनि सहभागी जनाउन सक्नुहुनेछ। हामी तपाईँलाई कुनै पनि तपाईँ एउटा व्यक्ति हुनु पर्यो, एउटा मान्छे हुनु पर्यो, होइन, जुनसुकै ठाउँबाट आउनुहोस्, जुन उमेरको आउनुहोस्, जुन समूहको आउनुहोस्, जुन वर्गको आउनुहोस्, हामी केही पनि छुट्याउँदैन। तपाईँ जुनसुकैले पनि फोन गर्न पाउनुहुनेछ र कार्यक्रमको नियम चाहिँ तपाईँ कार्यक्रममा आउँदाखेरि सुरुमा चाहिँ तपाईँले आफ्नो केही न केही प्रतिभा सुनाउँदै आउनुपर्छ। नाम भन्नुभन्दा पहिले हामीले यहाँबाट फोन अनेर गरिसकेपछि तपाईँले केही न केही प्रतिभा सुनाउँदै आउनुपर्छ र आइसकेपछि हामी तपाईँलाई चाहिँ यहाँबाट प्रश्न राख्नेछौँ। एउटा व्यक्तिलाई चाहिँ एउटा प्रश्न राख्नेछौँ। कस्तो खाले प्रश्न राख्नेछौँ भन्दाखेरि सामान्य ज्ञानमा रहेका ती प्रश्न उत्तर राख्नेछौँ तपाईँको माझमा। अरू बेला दिमाग ख्याउने बिल्कुलै प्रश्न हुन्छ भने यो बेला चाहिँ सामान्य ज्ञानबाट जुनसुकै हामी विधाबाट जुनसुकै कहिलेकाहीँ समसामयिक पाठ झिकौँला, कहिलेकाहीँ वैज्ञानिक पाठ झिकौँला, कहिलेकाहीँ अन्तर्राष्ट्रिय, कहिलेकाहीँ राष्ट्रिय, जुनसुकै विधाबाट हामी प्रश्न लिएर आएका हुन्छौँ। हामी तपाईँको माझमा प्रश्न लिएर आएका हुन्छौँ 1 देखि 8 नम्बरसम्म। तपाईँले मजाले रोज्नुपर्छ। जति नम्बरको रोज्नुहुन्छ हामी तपाईँलाई यहाँबाट त्यति नम्बरको वाचन गर्नेछौँ र तपाईँलाई सोधिसकेपछि तपाईँले जवाब दिनुपर्छ। अब सही जवाब दिने मध्येहरूबाट हामी के गर्छौँ त्यो अन्तिममा भन्छौँ। सोमबारे श्रृङ्खलामा चाहिँ तपाईँले नै लेखेर पठाउनु भएको दिमाग ख्याउने प्रश्नमा हामी जवाब माग्छौँ। मङ्गलबारे श्रृङ्खलामा एउटा शब्द लिएर आएका हुन्छौँ, सोही शब्दमा तपाईँले आफ्नो विचार व्यक्त गर्नुपर्छ। बुधबारे श्रृङ्खलामा चाहिँ 2वटा फोन कल लिने गर्छौँ र 2वटा फोन कल लिइसकेपछि एउटा फोन कलमा आउने साथीले अर्को फोन कलमा आउनुभएको साथीलाई दिमाग ख्याउने प्रश्न सोध्नुपर्छ। त्यसै गरी बिहीबारे श्रृङ्खलामा चाहिँ हामी यहीँबाट दिमाग ख्याउने खालको प्रश्न लिएर आएका हुन्छौँ र तपाईँलाई जवाब माग्छौँ। शुक्रबारे श्रृङ्खलामा चाहिँ तपाईँले प्रस्तुत सञ्चालन गर्नुपर्छ कार्यक्रम, तपाईँ प्रस्तुता, हामी चाहिँ फोन कलर यानि कि श्रोता बन्नेछौँ। र शनिबारे श्रृङ्खलामा चाहिँ 15 वर्षदेखि मुनिका बालबालिकासँग हामी कुराकानी गर्ने गर्दछौँ। त्यो भावनाले आज अब तपाईँले पनि सहभागी हुन पाउनुहुने भयो। कतिपयले त यति बेला रेडियो नै सुन्नुभएको छैन। आज त प्रदेशका साथीहरूको पालो, हाम्रो त पालो नै आएन भनेर रेडियो बन्द गरेर बस्नु भएको छ होला। जानकारी गराउनुहोस् तपाईँको साथीहरूलाई। आजबाट कार्यक्रमको नियम चाहिँ परिमार्जन भएको छ। हामीले पनि फोन गर्न पाउने भयो भनेर खुसी हुनुहोस् र फोन डायल गर्नुहोस्। हाम्रो स्टुडियोको मोबाइल नम्बर 9829 80 91 30 को लाइनमा आउनुहुन्छ। तपाईँ आउनुभयो भने हामी तपाईँले जस्तो प्रतिभा सुनाउला त्यसमा धेरै डिपेन्ड गर्दैनौँ, तर राम्रो सुनाउनु भने अझ राम्रो, सुनमा सुगन्ध र प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले चाहिँ आजको दिनमा के गर्नुहुन्छ, रिचार्ज कार्ड हात पार्नुहुन्छ। रिचार्ज कार्डको सौजन्य गर्नुभएको छ लोकेन्द्र केसी परिवर्तन गाउँपालिका 2 को मान्छे र त्रिवेणी 7 मा पनि पर्छ। उहाँको चाहिँ 2वटा गाउँपालिकामा एक-एकवटा घर छ। जुनसुकै तपाईँलाई जता मनपर्छ त्यति बस्न सक्नुहुन्छ भने चाहिँ अब कोही लोकेन्द्रलाई चाहनुहुन्छ भने कहिले गैरी गाउँमा बस्नु आउनु होला, कहिले परिवर्तनमा बस्नु मन लागि परिवर्तनमा जानु होला। एउटा
रमाइलो मान्छे निकै धन्यवाद दिन्छौँ लोकेन्द्र केसीलाई। र यी सेवाबाट हुने सम्पूर्ण कामहरू तपाईँ बिजुलीको बिल तिर्नु छ तपाईँ धाइरहनु परेन होइन, त्यो लोकेसनसम्म धाउनु परेन, तपाईँले उहाँलाई दिनुहोस् के दिनुपर्छ कागजात उहाँले माग्नुहुन्छ दिनुहोस्, अनि मजाले घरैबाट बसी तपाईँले बिजुलीको बिल तिर्दिनु हुनेछ हाम्रो लोकेन्द्रले। त्यसै गरी तपाईँले चाहिँ यी सेवाबाट कहिलेकाहीँ रिचार्ज किन्न जानु पऱ्यो, टाढा छ भने मलाई रिचार्ज चाहिएको छ भने एक कल गर्नुहोस्, एक कलमै तपाईँलाई कति चाहिएको रिचार्ज मजाले हालिदिनुहुन्छ। अनि कहिलेकाहीँ तपाईँको कोही आफन्त प्रदेशमा हुनुहुन्छ र पैसा पठाउनु पर्ने छ, आइएमई गर्नुपर्ने छ बैङ्कमा होइन, तपाईँलाई त्यहाँ जान गाह्रो लागिरहेछ भने मजासँग लोकेन्द्रलाई कन्ट्याक्ट गर्नुहोस्, लोकेन्द्रको खातामा हालिदिनुहोस्, लोकेन्द्र तपाईँलाई गनी घरैमा पैसा दिनुहुन्छ। त्यो सुविधा छ। एउटा इनर्जेटिक व्यक्ति हुनुहुन्छ, निकै धन्यवाद दिन्छौँ र आउँदा श्रृङ्खलामा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्छौँ। अब भन्नुको तात्पर्य यी सेवाबाट जे काम हुन्छ सबै काम चाहिँ हाम्रो लोकेन्द्रले गर्नुहुन्छ। धन्यवाद दिन्छौँ र आजको दिनमा तपाईँले प्रश्नको सही जवाब दिनुभयो, राम्रो तयारी गरेर आउनु होला। आज हामी अन्तर्राष्ट्रिय प्रश्न लिएर आएका छौँ, अन्तर्राष्ट्रिय फुलसँग राष्ट्रिय फुलसँग सम्बन्धित प्रश्न लिएर आएका छौँ। तपाईँले अब हामी त्यो प्रश्न राख्नेछौँ। यो विधा पनि जानकारी गराइसकेपछि 98 29 80 91 30 को लाइनमा हामीलाई फोन सम्पर्क गर्नुहोला। हामी भने कार्यक्रमको दैलो गाड्छौँ चोली मैलो भोबाट। हजुर, मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या फैली हो, यो गीत राखेका थियौँ कार्यक्रमको शुभारम्भमा। अब तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको मोबाइल नम्बर 98 29 80 91 30 को लाइनमा। यो लाइनमा तपाईँले सहभागी जनाउनु भयो भने तपाईँसँग हाम्रो कुराकानी हुनेछ र तपाईँले चाहिँ आज हामीले लिएका छौँ 8वटा प्रश्न, 1 देखि 8 नम्बरसम्मका प्रश्न लिएर आएका छौँ। सोही प्रश्नमा तपाईँलाई जवाब पनि माग्छौँ र सुरुमा तपाईँ आउँदाखेरि तपाईँले आफ्नो प्रतिभा पनि हानेर सुनाउन पाउने त्यो अवसर पनि तपाईँलाई दिलाइदिएका छौँ, जसको लागि 98 29 80 91 30 को लाइनमा तपाईँले हाम्रो फोन सम्पर्क गर्नुपर्छ। सबैको दिमागमा के बसिसकेको छ भने यति बेला चाहिँ अब 1 बजे कार्यक्रम चाहिँ आउँछ आइतबारे श्रृङ्खलामा चाहिँ हाम्रो पालो आउँदैन प्रदेशका साथीहरूको अनि 30 वर्षदेखि माथिका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको हो भन्ने चाहिँ लागिरहेछ। त्यो छैन है। आजबाट जुनसुकै उमेर समूहकाले पनि मजाले फोन गर्न सक्नुहुनेछ। तपाईँलाई कुनै पनि उमेर समूहले छेक्ने छैन। तपाईँ युवादेखि बालकदेखि वृद्धसम्मका सबैले जुन देशबाट मजाले गर्न सक्नुहुन्छ, नेपालदेखि अमेरिका, कतारदेखि साउदी जहाँका मान्छेले पनि मजासँग फोन गर्न सक्नुहुनेछ। स्टुडियोको मोबाइल नम्बर 98 29 80 91 30 को लाइनमा तपाईँले सही जवाब दिनुभयो भने आजको दिनमा चाहिँ रिचार्ज कार्ड पनि हात पार्नुहुनेछ। यो जानकारी तपाईँलाई गराए र रिचार्ज कार्डको व्यवस्था मिलाइदिनु भएको छ लोकेन्द्र केसी त्रिवेणी साथ रोल्पाको साथीले चाहिँ आजको रिचार्ज कार्डको व्यवस्था गरिदिनु भएको छ। र अब तपाईँ ड्राइभिङ लाइसेन्सको फर्म भर्न चाहनुहुन्छ, अनलाइन फर्म भर्न चाहनुहुन्छ भने पनि लोकेन्द्रलाई सम्झाउन सक्नुहुनेछ। यो जानकारी गराइसकेपछि लाइनमा पहिलो साथी आइसक्नु भएको छ। को आउनु भएको छ, कहाँबाट, म उहाँलाई अनियर गर्छु। फोन लाइनको साथी नमस्ते हजुर, सुन्दै हुनुहुन्छ नि मेरो आवाज? ल सुनाउनुहोस्, के सुनाउनुहुन्छ हामीलाई? तपाईँको परिचय गर्नुभन्दा पहिले आजबाट हामीले कार्यक्रम रुल चाहिँ चेन्ज गरेका छौँ। पहिले एउटा तपाईँको जुनसुकै एउटा प्रतिभा सुन्छौँ अनि तपाईँसँग कुराकानी गर्छौँ र तपाईँलाई प्रश्न राख्छौँ। गीत गाउनुहोस्, भावना भन्नुहोस्, मुक्तक भन्नुहोस्, गजल भन्नुहोस्, अभिनय गर्नुहोस्, क्यारिकेचर गर्नुहोस्, नाच्नुहोस् भन्दा त देखिँदैन हामी यहाँबाट। गाउनुहोस्, बाँसुरी बजाउनुहोस्, मादल बजाउनुहोस्, त्यो पनि तपाईँको प्रतिभा। ल ल सुरु गर्नुहोस्। हजुर, मर्यो भने देख्नै पाउँदैनौ। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? सल्यानबाट झरना बोहराजी आउनुभयो होइन? ल झरनाजी सल्यानबाट आउनु भएको छ, सुन्दै हुनुहुन्छ नि यति बेला?
हेलो हजुर हजुर बोल्नुहोस् सुनिरहेछौँ। अहिले तपाईँ श्रृङ्खला हो भनेर एकछिन पछि फलो गर्नु होइन क्या अहिले जुनसुकै उमेरको पनि आउन भन्दाखेरि एकदमै अबको दिनबाट चाहिँ हामी तपाईँलाई कुनै पनि उमेर समूह केही पनि लगाउने छैनौँ। जुनसुकै उमेर समूहका जुनसुकै साथीले पनि मजाले चाहिँ फोन गर्न सक्नुहुनेछ र कार्यक्रमको रुल चाहिँ अलिकति परिवर्तन गरेका छौँ। जानकारी भइहाल्छ आउँदा श्रृङ्खलामा। ल अब कार्यक्रममा आउनु भएको छ झरनाजी होइन? 1 देखि 8 नम्बरसम्मका प्रश्न लिएर आएका छौँ। आज तपाईँलाई कति नम्बरको प्रश्न राखौँ हामीले? लक्की नम्बर 5 हो? लक्की नै छान्नु भयो कि त्यत्तिकै झ्याम्म झुम्म? ल छिमेकी राष्ट्र परेको छ भारतबाट होइन? भारतको राष्ट्रिय फुलको नाम भन्नुहोस्। हजुर कन्फ्युज भयो? झटारो मात्रै हान्नुहुन्छ। ल भन्नुहोस् सही हुन्छ गलत हुन्छ मैले यहीँनिर तपाईँलाई अहिलेको अहिले भनिदिइहाल्छु। के भन्नुहुन्छ? कमल हो? साँच्चीको हो र भने? यसैमा लक गरौँ हामीले? ल यसैमा लक गर्नुभयो सही भन्नुभएको छ। आजको जवाब नै भारतको राष्ट्रिय फुलको नाम नै लोटस यानि कि कमल हो है? हजुर सही जवाब दिनुभएको छ। अब सही जवाब दिइसकेपछि तपाईँको स्पेसल एकजनालाई सम्झाउनुहोस् अनि छुट्यौँला। हस् बाई। झरना बोहराले हामीलाई सल्यानबाट फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ। उहाँले चाहिँ 5 नम्बरको प्रश्न रोज्नु भएको थियो र 5 नम्बरमा चाहिँ भारतको राष्ट्रिय फुलको नाम के हो भन्ने चाहिँ प्रश्न थियो। उहाँले चाहिँ लोटस यानि कि कमल भन्नुभएको छ। कमल नै भारतको राष्ट्रिय फुलको नाम थियो। सही जवाब दिनुभएको छ। अब झरना कार्यक्रम अन्तिमसम्म चाहिँ तपाईँले विग्र प्रतीक्षा गर्नुपर्छ कार्यक्रम सुन्नको लागि, किनकि तपाईँ हामी गोला प्रथा मध्ये गर्छौँ 8 जना भित्राउँछौँ। त्योभन्दा बेसी भित्राउँदैन तर 8 जनाभन्दा कम पनि हुन सक्नु कुरा हो, तर 8 जनाभन्दा धेरै चाहिँ हामी भित्याउँदैनौँ किनकि हामी 8वटा प्रश्न मात्रै तपाईँको माझमा लिएर आएका हुन्छौँ। एकजनालाई एउटा प्रश्न राख्नेछौँ। लाइन नम्बरको साथी प्रतिभा सहित हामीलाई सहभागी जनाउनु होला। नमस्कार हजुर। सुरु गर्नुहोस्। दर्शन सबै नपाउने मायाको दिलमै बसेन। प्रयास गरौँ न पाइहाल्नुहुन्छ कि? गीत मात्रै हो? को बोल्दै हुनुहुन्छ? शुभ नाम सुनौ न तपाईँको। सल्यानदेखि कविता छेत्रीजी आउनुभयो हो? एकदम हामी सन्चै छौँ, आरामै छौँ। कविताले नढाँटेर भन्नुहोस् यति बेला हामीलाई सुन्दै हुनुहुन्थ्यो के गर्दै हुनुहुन्थ्यो? सुनिराख्नु भएको छ? ल अब आजबाट त आइतबारे श्रृङ्खला पनि तपाईँले सहभागी जनाउन पाउने हुनुभयो। अब तपाईँलाई त जानकारी भइसकेको छ, अरू साथीले सुन्न पाउनु भएको छैन भने जानकारी गराउनु होला। हजुर एकदमै राम्रो लागेको छ। त्यही त सुनाउनै पाइन्न थियो, अब त्यो सुनाउन पाउने त्यो अवसर पनि तपाईँलाई दिलाएका छौँ। अझ केही थप परिमार्जन गर्नुपर्छ, अनु श्रृङ्खलालाई काटछाट गर्नुपर्छ भने पनि तपाईँको सल्लाह सुझावको अपेक्षा गर्छौँ। छ केही दिनुपर्ने? अहिले चाहिँ त्यस्तो छैन, भएसम्म अवश्य दिनुहुन्छ हो?
ल अब हुन्छ तपाईँलाई कति नम्बरको प्रश्न राख्यो 1 देखि 8 नम्बरसम्म 5 नम्बरको गयो बाँकी अब तपाईँको माझ 7वटा बचेको छ मलाई चाहिँ 4 नम्बरको भन्नु न है 4 नम्बरको हजुर कोही जानु भएको छैन मलेसिया मलेसिया त कोही गएको छ र मेरो छैन कोही ड्राइभर जानु भएन कोही पनि छैन गएको मलेसियाको राष्ट्रिय फुलको नाम भन्नुहोस् हामी आज सबै देशका राष्ट्रिय फुलको नामबाट समावेश गरेका छौँ प्रश्न चाहिँ तपाईँले चाहिँ मलेसियाको राष्ट्रिय फुलको नाम भन्नुहोस् अब भन्नुहोस् मलेसिया त गएको पनि छ पढ्ने मान्छेले मलेसिया जानुपर्छ पढ्ने मान्छेले अनुसन्धान गर्नु परेन खोज गर्नु परेन अनि झरनाजी अगाडि भारतै गएर भन्नुभयो लोटस हो भनेर के गर्नुहुन्छ झटारा हान्नुहुन्छ झटाएर पनि गाडी पर्ला गाडी पर्ला यसो फुलको नाम सम्झनु अनि एउटा भन्नु न कति भन्दा मिली पो हाल्छ कि ल खै त के हो मलाई थाहा होइन सूर्यमुखी भन्छ है सूर्यमुखी भन्नुहुन्छ ल तपाईँले दिएको प्रश्नको जवाब चाहिँ सही छ भन्न सक्दैनौँ हामी एकदमै रङ जवाब दिनुभएको छ यसको सही जवाब चाहिँ के हो भने हजुर घन्टी फुल भन्ने थाहा पाउनु भएको छ घन्टी फुल थाहा छ मेरो पनि छ हो घन्टी फुल चाहिँ मलेसियाको राष्ट्रिय फुल हो हुन्छ अब सही जवाब दिएको भए एकजनालाई सम्झाउन पाउनुहुन्थ्यो सम्झाउन पनि पाउनु भएन औदा श्रृङ्खलामा चाहिँ अझ मेहनत गरेर तयारी गरेर आउनु होला अहिले चाहिँ छुट्टिन्छौँ बाई नमस्ते बाई कविता छेत्रीले फोन सम्पर्क गर्नुभएको थियो सल्यानबाट र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ उहाँलाई चाहिँ 4 नम्बरको प्रश्न रोज्नु भएको थियो उहाँलाई प्रश्न परेको थियो मलेसियाको राष्ट्रिय फुलको नाम चाहिँ के हो भनेर चाहिँ हामीले उहाँलाई प्रश्न राखेका थियौँ उहाँले चाहिँ सूर्यमुखी भन्नुभयो सूर्यमुखी नभएर मलेसियाको राष्ट्रिय फुलको नाम चाहिँ घन्टी फुल रहेको थियो यसको सुझाव तपाईँले जानकारी पाइसक्नु भएको छ अब तपाईँको पालो 9829809130 को लाइनमा तपाईँ जुनसुकै उमेर समूहका साथीले पनि कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ यो जानकारी तपाईँलाई र सही जवाब दिनेहरूमध्येबाट आज हामी एकजनालाई विजेता घोषित गर्नेछौँ र विजेताले पाउनुहुनेछ लोकेन्द्र केसीको तर्फबाट रिचार्ज कार्डको व्यवस्था मिलाइदिनु भएको छ आज थप नियमलाई परिमार्जन गऱ्यौँ लोकेन्द्रजीले गर्नु पर्यो लोकेन्द्रजी केही भनेको त मजाले गर्नुभयो होइन ल लाइनमा अर्को साथी नमस्ते हजुर नमस्ते ल सुरु गर्नुहोस् तपाईँको के प्रतिभा छ सुरु गर्नुहोस् सुनाउनुहोस् अनि तपाईँसँग कुराकानी गरौँला हामी हस् हस् हुन्छ मजाले हुन्छ आज यतै बसबासी जाम क्या हो यति राम्रो मान्छेको नाम क्या हो झलमा पर्दा छ हेर त्यसरी माया पर्दा छ हेर त्यसरी माया पर्दा छ हजुर झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ होइन कहिलेकाहीँ त राम्री सुन्दर एउटा युवतीले हेर्नु भन्दा साथीको माया सरे जस्तो लाग्छ होला लाग्दैन तपाईँलाई लाग्दैन नि मलाई त लाग्छ त के भयो छाडिसक्नु हो को बोल्दै हुनुहुन्छ कहाँबाट शुभ नाम सुनौ न अब सुभाष विश्वकर्मा त्रिवेणी गाउँपालिका 3 देखि होइन के गर्दै हुनुहुन्छ सुभाषले यति बेला भात खाएर बसिराख्नु भएको त्रिवेणी 3 कुन ठाउँबाट सुभाष राणा गाउँबाट होइन तपाईँको स्थायी ठेगाना कहाँ हो तपाईँको स्थायी ठेगाना कहाँ हो 3 या 4 3 मा पर्यो हो 3 राणा गाउँ चाहिँ तपाईँको स्थायी ठेगाना पर्छ होइन के छ अरू बेलामा पनि सुन्नुहुन्थ्यो कि आज पहिलो पटक सुन्दै हुनुहुन्छ निकाल पानी जहाँ गएको छु भन्दै हुनुहुन्छ के को माध्यमबाट सुन्दै हुनुहुन्छ हामीलाई रेडियोमै हो मोबाइलमा लगाउनु भएको छ जानकारी थियो कार्यक्रम आउँछ भन्ने आज अचानक फोन लाग्यो तपाईँको ल कार्यक्रममा आउनु भएको छ हाम्रो सुभाष विश्वकर्मा अब आउँदा श्रृङ्खलामा नियमित रूपमा हामी यही टाइममा तपाईँको माझमा आउँछौँ सुन्ने प्रयास गर्नुहोला तपाईँले कति नम्बरको प्रश्न राखौँ हामीले 4 र 5 गएको छ अरू बाँकी 6वटा चाहिँ बचेको छ
7 नम्बरको राख्छु है 5 नम्बर गइसक्यो 4 र 5 गयो बाँकी 6 टा बच्यो अब 6 नम्बरको 7 नम्बरको हजुर 6बाट 7 मा जानु भएको छ हैन हैन 7 भनेको तर ल केही छैन हामी 7 नम्बरको तपाईलाई 7 नम्बरको राख्छौँ नि नगाएको प्रश्न मजाले राखिहाल्छौँ अर्जेन्टिना भन्ने नाम सुन्नु भएको छ हजुर अर्जेन्टिना देशको नाम सुन्नु भएको छैन अर्जेन्टिना भन्नेकै नाम सुन्नु भएको थियो हजुर हजुर हो ल तपाईले भन्नुस् अर्जेन्टिनाको राष्ट्रिय फूलको नाम भन्नुस् अब आउँदैन नाइटे भन्नु र ल त्यसो भए अब प्रयास पनि गर्नु भएन खोज अनुसन्धान गर्नु होला अरू देश अरू बेलामा अब एक्टिभ हुनु पर्यो कार्यक्रममा आउँछ कार्यक्रममा चाहिँ रिचार्जका हात पार्नुपर्छ भन्ने चाहिँ त्यो एउटा तपाईँले त्यो कन्फिडेन्ट बनाउनु होला र खोज गर्ने त्यो बानी बसाल्नु होला अब तपाईँको माझमा तपाईँले नभनिसकेपछि हामी यहाँबाट जानकारी गराउँछौँ अर्जेन्टिनाको राष्ट्रिय फुलको नाम चाहिँ सिबो थाहा पाउनु भएको छ हजुर सिबो भन्ने फुलको नाम सुन्नु भएको थियो कहिल्यै नाइ सुन्नु भएको थिएन एउटा नयाँ फुल होला मैले पनि देखिरहेको छैन देखेको छैन अहिलेसम्म सिबो चाहिँ अर्जेन्टिनाको राष्ट्रिय फुलको नाम हुन्छ अब सही जवाब दिएको भए एकजनालाई सम्झाउन पाउने अवसर थियो अब चाहिँ त्यही अवसर पनि गुम्यो छुट्टिन्छौँ आउँदा श्रृङ्खलामा हामीले फोन सम्पर्क गर्दै गर्नुहोला बाई त्रिवेणी 3 राणागाउँ रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो सुभाष विश्वकर्माजीले र सुभाषजी पनि कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ सुभाषको बिताई लगत्तै लाइनमा अर्को साथी आइसक्नु भएको छ को आउनु भएको छ कहाँबाट हामी अनियर गर्छौँ तर त्योभन्दा पहिले उहाँको एउटा प्रतिभा सुन्छौँ नमस्ते हजुर हेलो हजुर नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ भन्दा पनि तपाईँको के सुनाउनुहुन्छ हामीलाई आज सुनाउनु पर्ने हो र हजुर मजाक सुरुमा तपाईँको एउटा प्रतिभा सुनाउने अनि पछाडि चाहिँ तपाईँलाई हामी यहाँबाट प्रश्न राख्छौँ आज चाहिँ नियमलाई परिमार्जन गरेका छौँ हो हजुर अब जुनसुकै उमेर समूहकाले पनि मजाले फोन गर्न पाउनुहुन्छ तपाईँले आज आइतबारे श्रृङ्खलामा चाहिँ 30 वर्षदेखि माथिका हो कि भनेर हान्नुभयो होला नसुनेर होइन तर आजबाट चाहिँ नियमको रुल्स चाहिँ परिवर्तन भइसकेको छ अब जुनसुकै उमेर समूहकाले पनि मजाले फोन गर्न सक्नुहुन्छ ल सुनाउनुहोस् के सुनाउनुहुन्छ तपाईँले ल गीत सुनाउनुहुन्छ सुरु गर्नुहोस् एउटा सानो पासपत्र छोरा 2-4 वर्ष अब नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छाडेर हजुर कसरी जाने हो मायालाई छाडेर मायालाई छाड्नु भएन नि साथमै लानु पर्यो जता जानुहुन्छ उतै बोक्नु पर्यो केही त हिँडाउनु पर्यो के बोक्नु र मायाले बोकेर आफू फेरि कसरी हिँड्ने नि हजुर मायाले बोकेर आफू कसरी हिँड्ने होइन ल को बोल्दै हुनुहुन्छ कहाँबाट त्रिवेणी गाउँको एकाएक हाल चाहिँ बर्मान घटीमा है बर्मान घरतीमा घर तिलाबाट होइन हजुर हजुर बर्मान यति बेला सुन्दै हुनुहुन्थ्यो ए सुन्ने थियो तर आज चाहिँ अर्को श्रृङ्खला थिएन भएर चाहिँ के त्यही भएर फोन हाने झ्याप्पै लाग्यो हजुर श्रृङ्खला चाहिँ भन्दा पनि श्रृङ्खला चाहिँ आइतबारे श्रृङ्खला नै हो तर त्यो पहिलेको नियमलाई चाहिँ हामी हटाएर नयाँ नियम चाहिँ एड गरेका छौँ यहाँनिर हजुर हजुर त्यही भएर मैले पनि अघि चाहिँ मोबाइल चार्जर लगाएको थिएँ होइन एकदमै सुन्दा उ गरेर चार्जर लगाएको थिएँ ठ्याक्कै सुन्दाखेरि नै नयाँ उहाँहरू चाहिँ कार्यक्रम आएछ भन्ने थाहा भएर हानेको त्यही त अब कहिलेकाहीँ हामी त्यो नियम चाहिँ तपाईँको माझमा कन्टिन्यू गर्न पनि सक्थ्यौँ तर अलिकति हामीलाई च्यालेन्ज के भयो भने यहाँको विकट ठाउँको नेट होइन नेटलाई हामी जति स्तरीय बनाउन खोजे पनि स्तरीय नभइदिने त्यो प्राविधिक चिजहरू पुरा नभइसकेपछि हाम्रो थ्रोबाट पुरा भए पनि त्यो जो एउटा स्रोत हो होइन नेटको ठाउँबाट त्यो स्रोत पुरा नभइसकेपछि कहिलेकाहीँ नेट जाने कहिले आउने त्यो भावनाले आइतबारे श्रृङ्खलामा नेट गइदियो भने त हामी त्यो श्रृङ्खला चाहिँ त्यही जुन ग्याप हुने भयो कार्यक्रम नआउने भयो त्यो भावनाले चाहिँ हामी परिमार्जन गरौँ बरु प्रदेश साथीहरूको लागि हामी छुट्टै अरू कार्यक्रम नै उत्पादन गरौँला भन्ने उद्देश्यले अलिक परिमार्जन गरेर तपाईँको माझमा हामी आजबाट जुनसुकै उमेर समूहका जुन ठाउँबाट भए पनि जुन जात भए पनि मजाले सहभागी जनाउन सक्नुहुन्छ ल अब तपाईँलाई कति नम्बरको प्रश्न राखौँ हामी एकदेखि 8 सम्मको नम्बर हो 4 गो 5 गो अनि 7 गयो
अब बाँकी तपाईँको माझमा 5वटा बचेको छ। मलाई 1 नम्बरको राखिदिनु न। तपाईँलाई 1 नम्बरको हो। हजुर ल तपाईँको लागि हामी 1 नम्बरको प्रश्न राख्दैछौँ बर्मान, ध्यान दिएर सुन्नु होला अनि सही जवाब दिनु होला। सही जवाब दिनुभयो भने त आज रिचार्ज कार्ड हात पार्नुहुन्छ त। खै थाहा छैन होला कोही पनि पैसा ल इजिप्ट भन्ने नाम सुन्नु भएको छ? इजिप्ट इजिप्ट भनेर कता कता सुने जस्तो त लाग्छ। हजुर ल इजिप्टको राष्ट्रिय फुलको नाम भन्नुहोस्। राष्ट्रिय फुलको नाम हो इजिप्टको राष्ट्रिय फुलको नाम के हो? के होला अनुमान लगाउनु त? कमलको फुल भन्नु कि? कमलको फुल भन्नुहुन्छ? हजुर कमलको फुल मात्रै भन्नुहुन्छ कि अरू केही थपगढ गर्नुपर्ने? कमलको फुल होला राष्ट्रिय। हामी के हो भने तपाईँले त्यो जे छ यहाँ हामीसँग जे उत्तर छ त्यो उत्तर मात्रै मान्नेछौँ, फेरि त्यो ख्याल गर्नु होला। राष्ट्रिय होइन राष्ट्रिय फुल कमलको फुल जस्तो लाग्छ मलाई। कमलको फुल जस्तो लाग्छ? हजुर ल अलिकति तपाईँ कन्फ्युजन हुनुभयो होला। यही भन्नुहुन्छ कि अरू केही चेन्ज गर्नुहुन्छ भन्नुहोस्। यही भनौँ न झटारो मात्र है। यही भन्नुहुन्छ? अब झटारो हान्नु भएको छ यही भन्नु, तर कमलको फुलसम्म जानुभयो तपाईँ होइन। कमलको फुल नै हो हुनलाई, कमलको फुल चाहिँ इजिप्टको राष्ट्रिय फुल कमल नै हो। तर के भयो भने कमलको पनि धेरै प्रकारको कमल हुन्छ होइन, रातो हुन्छ, एउटा सेतो हुन्छ। उहाँको चाहिँ इजिप्टको चाहिँ व्हाइट कलरको चाहिँ कमलको फुल चाहिँ इजिप्टको चाहिँ राष्ट्रिय फुल भयो हुनाले अब तपाईँले कमल मात्र भन्नुभयो, त्यो भएर हामीले सही जवाब मान्न सकेनौँ बर्मान। अलिकति केही कुराले छेक्यो भने पनि हामी जे छ जे इफेक्ट हो त्यही मात्रै मान्नेछौँ, त्यो कुरा चाहिँ तपाईँलाई जानकारी गराएको हुन्छ। कमल मिलाउनु भयो, व्हाइट तपाईँले त्यही भएर मैले धेरै चान्स दिइरहेको थिएँ तर चान्स गुमाउनु भयो। व्हाइट कलरको लोटस चाहिँ इजिप्टको राष्ट्रिय फुल हो। यो जानकारी तपाईँलाई भइसकेपछि छुट्टिन्छौँ। बाई। आउनुभएको थियो बर्मान घरती त्रिवेणी 7 तिला रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ। हुन्छ हामी कार्यक्रमको व्यवसायमा एउटा गीत सुन्छौँ होला। तपाईँ आउनु होला हाम्रो स्टुडियोको मोबाइल नम्बर 9829 80 91 30 को लाइनमा। जुनसुकै उमेर समूहका नेपालका साथीहरूले पनि बालकदेखि वृद्ध सबैले सहभागी जनाउन सक्नुहुनेछ। 9829 80 91 30 को लाइनमा आउदी गर्नुहोला। कार्यक्रमको व्यवसायमा राख्छौँ एउटा गीत। हजुर चम्चा प्लेट भोलि हामी कतै भेटौँ न 15 मिनट यो गीत राखेका थियौँ कार्यक्रमको व्यवसायमा र तपाईँको माझमा फेरि पनि उपस्थित भइसकेका छौँ। तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गरेर सुन्दै हुनुहुन्छ भने सुनिराख्नु भएको छ जनसेवा केन्द्र नेपालद्वारा सञ्चालित समुन्नत राष्ट्र निर्माणका लागि स्थानीय तहको समावेशी आवाज सामुदायिक रेडियो पल्लवी एफएम 95.2 मेगाहर्जबाट दैनिकी रूपमा प्रस्तुत हुने रेडियो कार्यक्रम पल्लवी इन्टरभलको आइतबारे श्रृङ्खला चाहिँ सुनिराख्नु भएको छ। मलाई प्राविधिकमा साथ छ हिमा खड्गा मनसुनको अनि आवाज हो अमृत ओलीको, बाँकी साथ तपाईँको छँदैछ। आज हामी आइतबारे श्रृङ्खलालाई थप परिमार्जन गरेर तपाईँको माझमा उपस्थित भएका छौँ। पहिलेको दिनमा चाहिँ प्रदेशका साथीहरू र नेपालको सन्दर्भमा चाहिँ 30 वर्षदेखि माथिका दाजु दिदी आमा बुवाहरूसँग कुराकानी गर्थ्यो भने आजको दिनमा चाहिँ तपाईँ जुनसुकै ठाउँबाट पनि जुनसुकै उमेर समूहका जुनसुकै धर्म जुनसुकै जातका साथीहरू पनि आउन सक्नुहुनेछ। हामी कुनै कुराको चाहिँ तपाईँलाई यहाँ रोकावट छैन। जुनसुकै साथीले पनि सहभागी जनाउन सक्नुहुनेछ र सहभागी भइसकेपछि तपाईँले सुरुमै एउटा आफ्नो प्रतिभा सुनाउनुपर्छ र प्रतिभा सुनाइसकेपछि बिचमा तपाईँले परिचय दिनुपर्छ अनि तपाईँसँग अरू धेरै कुराकानी हुनेछ र कुराकानी भइसकेपछि तपाईँलाई हामी यहाँबाट एउटा प्रश्न राख्नेछौँ। सोही प्रश्नको तपाईँले चाहिँ जवाब दिनुपर्छ र सही जवाब दिनुभयो भने आजको श्रृङ्खलामा चाहिँ लोकेन्द्र केसी परिवर्तन गाउँपालिका रोल्पाको मान्छेले चाहिँ रिचार्ज कार्डको व्यवस्था मिलाइदिनु भएको छ। निकै धन्यवाद दिन्छौँ लोकेन्द्रलाई। लाइनमा साथी आइसक्नु भएको छ, हामी उहाँलाई अनिर गर्छौँ। नमस्ते हजुर। फोन लाइनको साथी नमस्ते हजुर, सुन्दै हुनुहुन्छ नि मेरो आवाज? हजुर कुनै साथी आउनु भएको छ, अगाडि कुराकानी अफेयरमा कुराकानी भएको थियो, उहाँको बोली राम्रै आइरहेको थियो। अहिले त बोली नै अड्कियो कि जस्तो लाग्यो मलाई त। सुन्दै हुनुहुन्छ मेरो आवाज? को बोल्दै हुनुहुन्छ भन्दा पनि मेरो आवाज सुन्नु भएको छ कि छैन? हुन्छ अब तपाईँलाई हामी बिदाई गर्छौँ भाइ भन्न मात्रै बाध्य भयो। म अब 3-4 पटक बोलाइसकेपछि नबोलेपछि हामी फोन काट्न भन्दा अरू केही गर्न सक्दैनौँ। विकल्प चाहिँ हामीसँग केही छैन, अन्तिम विकल्प नै त्यही थियो र त्यो विकल्पको हामीले प्रयोग गरिसकेका छौँ। 9829 80 91 30 को लाइनमा तपाईँ सहभागी हुनुभयो भने तपाईँ हाम्रो कुराकानी हुनेछ र तपाईँले सही जवाब दिनुभयो भने तपाईँले रिचार्ज कार्ड पनि आज हात पार्न सक्नुहुन्छ। हाम्रो झरना बोहरा सल्यानको साथीले मात्रै अहिलेसम्म सही जवाब दिनुभएको छ। लाइनमा साथी नमस्ते। नमस्ते हजुर। को बोल्दै हुनुहुन्छ भन्दा पनि के सुनाउनुहुन्छ हामीलाई? ल सुरु गरौँ। कति टाइम लाग्छ? टाइम छुट्याउनु पर्ने हो।
हुन्छ कल होल्डरमा राख्नु होला अनि तयारी गर्दै गर्नु होला उता स्वर मिल्छ कि मिल्दैन मजासँग गाउनु होला स्वर मिलाउनु होला अनि स्वर मिलाइसकेपछि आउनु होला हुन्छ अब तपाईँ लाइनमा आएपछि तयारी गर्नु न पहिले तयारी एउटा जसलाई पनि एउटा प्रतिभा त जसको पनि हुन्छ तपाईँलाई स्वर मिलाएर स्वरमा स्वर मिलाएर सुरमा सुर मिलाएर गाउनुहोस् हामी भन्दै भन्दैन तपाईँलाई जस्तो आउँछ त्यस्तै गाउनुहोस् होइन जस्तो छ प्रतिभा त्यस्तै देखाउनुहोस् नमस्ते हजुर नमस्ते दाइ के सुनाउनुहुन्छ हामीलाई सुनाउँछु दाइ है गीत सुनाउनुहुन्छ ल सुरु गर्नुहोस् हामी छुटेको तिम्रो कुनै दोषै नमायालु मेरो भाग्य हैछ टुटेको तिम्रो कुनै दोषै नमायालु मेरो भाग्य हैछ टुटेको हजुर क्या गीत गाउनुभयो साँच्चीकै एउटा मेरो मनमुटुमा बसेको गीत हो तर मैले बिच समयमा आएर गीत चाहिँ भुलिरहेको थिएँ तपाईँको माझमा अहिले याद गराइदिनु भयो तपाईँको हामी कार्यक्रमबाट छुट्टी लगाइदियो त्यो गीत चाहिँ मैले मजाले सुन्नेछु बाध्यतामा हामी छुटेको तिम्रो कुनै दोष छैन मायालु मेरै भाग्य रहेछ फुटेको होइन हजुर हजुर एकदमै राम्रो गीत गाउनुभयो को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर त्रिवेणी 7 बजिबाङबाट दिपेश केसी है दिपेश केसी त्रिवेणी गाउँपालिका 7 बजिबाङ रोल्पाबाट हजुर हजुर दिपेश आएर पो रहेछ यो गीत याद दिलाइदिएको त होइन हल्का गाउँ भनेर हल्का मात्रै होइन राम्रो गाउनु भएको छ त्रिवेणी 7 बजिबाङ भन्नुभयो हजुर हजुर बजिबाङबाट सुन्दै हुनुहुन्छ दिपेश हामीलाई एकदम पनि झ्याप्पो फोन लाग्यो लगिहाल्यो है हजुर झ्याप्पै फोन डायल गर्नुभयो फोन लागिहाल्यो अनि यति बेला के गर्दै हुनुहुन्छ दिपेशले ए भर्खर खाना खाएर हजुरको प्रोग्राम सुन्दै आए खाना खाएर बसेर कार्यक्रम सुन्दै हुनुहुन्थ्यो हो हजुर हजुर ल ठिक छ दिपेश आउँदा श्रृङ्खलामा पनि तपाईँको सक्रिय सहभागिताको कामना गर्छौँ अब भन्नुहोस् हामी तपाईँलाई कति नम्बरको प्रश्न राखौँ प्रश्न हामीसँग 5 नम्बर गयो 4 नम्बर गयो अनि 3 नम्बर नभएर 8 नम्बरको गयो त्यस पछाडि 8 नम्बर नभएर 7 नम्बर गयो त्यसै गरी हामीसँग गयो 1 नम्बरको 1 4 5 अनि 7 गयो बाँकी चाहिँ तपाईँको माझमा 4वटा प्रश्न चाहिँ बाँकी छ दुईको बाँकी छैन दुईको बाँकी छ दुईको राख्नुपर्ने हो हजुर हजुर ल 2 नम्बरको प्रश्न हामी तपाईँलाई राख्दैछौँ ध्यान दिएर सुन्नुहोस् ल सिरियाको राष्ट्रिय फुलको नाम के हो हजुर सिरियाको राष्ट्रिय फुलको नाम चाहिँ के हो भन्ने चाहिँ आजको प्रश्न सिरिया भन्ने कन्ट्री सुन्नु भएको छ हजुर हजुर सिरिया आएन भन्नुहुन्छ आएन भनेपछि अब के गर्नु हामीले भन्नुपर्ने हो तेल लगाउनु भएको छैन तेल तेल के केसको तेल हुन्छ भन्नु त फुलमा के केसको तेल हुन्छ कहिले काहीँ चमेलीको तेल घस्नु भएको छ कि छैन हो चमेली फुल चाहिँ हाम्रो सिरियाको राष्ट्रिय फुल होइन ल जानकारी पाइसक्नु भएको छ आउँदा श्रृङ्खलामा तयारीका साथ आउनु होला छुट्टिन्छौँ अहिले चाहिँ बाई बाई दिपेश केसी त्रिवेणी गाउँपालिका 7 बजिबाङ रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र दिपेश चाहिँ कार्यक्रमबाट छुटिएर गइसक्नु भएको छ अन्तिम एकजनासँग छोटो मिठोमा कुराकानी गर्छौँ अनि हामी छुटिएर जानेछौँ लाइनमा साथी नमस्ते हजुर मुस्कान दिनुभयो अब प्रतिभा सुनाउनुहोस् मैले विश्वास चलाउने सबै गुमाइसकेकी थिएँ आज हो कि भोलि हो नाटक छुट्टै घर थिएन मेरो किने बाध्यता हो रहर थिएन परिवर्तन भएछ केवल गाउँ हो सहर थिएन हजुर नमस्ते 100 बिघा माया थियो कित्ता बनायो 100 बिघा माया थियो कित्ता बनायो
जुत्ता रहेछ तिम्रो माया फित्ता बनायो मलाई त जे भए पनि बालै छैन मलाई त जे भए पनि बालै छैन यार आफ्नो यौवन डलरको चिट्ठा बनायो सयौं बिगा माया थियो कित्ता बनायो जुत्ता रहेछ तिम्रो माया फित्ता बनायो को बोल्दै हुनुहुन्छ आरती ओली आउनुभयो जुगारबाट अनि आरती यति बेला सुन्दै हुनुहुन्छ हामीलाई अगाडि किन भाउ खोज्नु भाउ त्यही त अब त्यही हो लास्टमा लगाउने त मोबाइलले दोष हो दोष आफ्नो छैन मजाले नबोलेर बसिराख्ने नमस्ते हजुर नमस्ते 5 पटक नमस्ते गरे अनि भुकेर काटेको विकल्प केही थिएन हामीसँग त्यो भन्दा अरु नसोधे के गर्नुपर्छ दाइ भनेको त प्रतिभा राख्नुपर्छ नानी भन्ने थिएन मैले ताबाट ल अब कार्यक्रमको रुल त्यही भएपछि जोक म बोलेको नि अब तपाईँलाई जोक लाग्न थाल्यो के आज कति नम्बरको प्रश्न राख्यो तपाईँलाई 8 नम्बरको ल 8 नम्बरको प्रश्न तपाईँलाई राख्दैछौँ फिनल्यान्डको राष्ट्रिय फुलको नाम के हो आज सबै राष्ट्रिय फुलको आज हामी सबै देशका राष्ट्रिय फुलको नाम चाहिँ यहाँ राखेका छौँ तपाईँको माझमा हामी फरक फरक विधाबाट प्रश्न उठाएर लिएका हुन्छौँ आज चाहिँ विभिन्न देशका राष्ट्रिय फुलको नामबाट चाहिँ हामी प्रश्न लिएका छौँ फिनल्यान्डको राष्ट्रिय फुलको नाम के हो फिनल्यान्ड फिनल्यान्ड आयो क्या होइन हिमाली के भन्नुहुन्छ उता हिमाली के भन्नुभयो सुन्नु पछि हिमालय पछि फोन गरेर सोध्नु भयो मलाई के भन्नुभयो फोन गरे बेला भन्नु होला अहिले चाहिँ अब नआएको भए अब म भनिदिनु पर्ने हो फिनल्यान्डको राष्ट्रिय फुलको नाम चाहिँ इङ्ग्लिसमा भन्दाखेरि लिली नेपालीमा भन्दा चाहिँ कुदिनी कुदिनी भन्ने सुन्नुभयो हजुर कुदिनी चाहिँ आजको फुलको नाम देशको नाम चाहिँ नसुनेको भए राम्रो गर्नुभयो छुट्टिन्छौँ बाई आरती ओली त्रिवेणी जुगारबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ अब हामी कुनै पनि साथीलाई कार्यक्रममा अन एयर गर्न सक्दैनौँ किनकि कार्यक्रमको निर्धारित समय सकिसकेको छ आउनुभएको थियो झरना बोहरा सल्यानबाट सही जवाब दिनुभयो भारतको राष्ट्रिय फुलको नाम कमल भन्नुभयो र सही जवाब दिनुभयो कविता छेत्री सल्यानबाट आउनुभयो हामीले उहाँलाई चाहिँ मलेसियाको राष्ट्रिय फुलको नाम सोधेका थियौँ उहाँले सही जवाब दिन सक्नु भएन त्यसै गरी सुभाष विश्वकर्मा त्रिवेणी 3 रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभयो उहाँलाई चाहिँ हामीले अर्जेन्टिनाको राष्ट्रिय फुलको नाम सोधेका थियौँ उहाँले पनि सही जवाब दिनु भएन ब्रह्माण्ड घरती त्रिवेणी 7 तिला रोल्पाबाट आउनुभयो उहाँलाई चाहिँ हामीले इजिप्टको राष्ट्रिय फुलको नाम सोधेका थियौँ उहाँ जिगज्याग हुनुभयो कमल मात्रै भन्नुभयो व्हाइट लोटस चाहिँ इजिप्टको राष्ट्रिय फुलको नाम थियो त्यसै गरी दिपेश केसी त्रिवेणी 7 बजिबाङ रोल्पाबाट आउनुभयो उहाँलाई हामीले सिरियाको राष्ट्रिय फुलको नाम राखेका थियौँ उहाँले पनि सही जवाब दिन सक्नु भएन र अन्तिममा आरती ओली जुगारबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो उहाँलाई चाहिँ हामीले फिनल्यान्डको राष्ट्रिय फुलको नाम सोधेका थियौँ उहाँले पनि सही जवाब दिन सक्नु भएन तपाईँ फोन लाइनमा आउनुभयो तपाईँ सबैलाई धन्यवाद दिन्छौँ फोन लगाउन प्रयास गर्ने तपाईँलाई पनि धन्यवाद दिन्छौँ त्यसै गरी यति बेलासम्म फ्रिक्वेन्सीमा सुन्नुभयो इन्टरनेट अनलाइनको पहुँचमा सुन्नुभयो तपाईँ सम्पूर्ण भगवान रूपी लाखौँ श्रोतालाई पनि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन्छौँ र आजको कार्यक्रमको सौजन्य गर्ने लोकेन्द्र केसी परिवर्तन गाउँपालिका 7 रोल्पाको मान्छेलाई पनि धेरै धेरै धन्यवाद दिइसकेपछि अब आजको विजेता को हुनुभयो न हामीलाई गोला पर्था बनाउने टेन्सन न केहीको टेन्सन एकजनाले सही जवाब दिनुभयो एकजना अटोमेटिकली विजेता भइसक्नु भएको छ लोकेन्द्र केसी चाहिँ विजेता हुनुभएको छ आजको भन्यो भने लोकेन्द्र केसी प्रायोजक पो हुनुहुन्छ फेरि हैन हाम्रो झरना बोहरा सल्यानको साथी चाहिँ आजको विजेता हुनुभएको छ तपाईले लोकेन्द्रलाई बिजुलीको बिल तिर्नु छ ड्राइभिङ फर्महरु भन्नु छ अनलाइन फर्म भर्नु छ लाइसेन्सको लागि अनलाइन ड्राइभिङ फर्म भर्नु छ भने सम्झनु होला ई सेवाबाट हुने जुनसुकै कामको लागि हाम्रो लोकेन्द्र केसीलाई सम्झन सक्नुहुन्छ जसको लागि उहाँको मोबाइल नम्बर रहेको छ 981286 7867 981286 7867 मा लोकेन्द्रलाई फोन सम्पर्क गर्नु होला झरनाजी लगायतका साथीहरूले भन्दै आजको श्रृंखलाबाट प्राविधिक साथी हिमा खड्का मनसुनलाई पनि धन्यवाद दिदै म प्रोग्राम प्रेजेन्टर अमृत ओली यति बेला हेर्दै हुनुहुन्छ माडी खबर अनलाइन टिभी यस टिभीलाई लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।